चिसापानीको पुलमा धेरै मानिसहरूको घुइँचो छ, भिड थाम्न नसक्ने जस्तो। तपाईँहरूलाई अचम्म लाग्न सक्छ, यति धेरै मानिसहरू कर्णाली पुलमा किन आए त? अचम्म नमान्नुहोस्, यो नयाँ वर्षको दिनको दृश्य हो। यो चिसापानीको पुलमा मानिसहरू घुम्न आएका छन्। कोही मानिस फोटो खिच्नको लागि त कोही मानिस टिकटक बनाउनको लागि आएका हुन्छन्। कुनै कुनै मानिस त कर्णाली नदीमा पाइने आर्गेनिक माछा खान आएका हुन्छन्। कर्णाली पुल पहाडको फेदैमा छ। पुलको पूर्वतर्फ बर्दिया राष्ट्रिय निकुञ्ज छ। यो पुल कैलाली र बर्दिया जिल्ला जोड्ने काम गर्दछ। चिसापानी नदी किन भनिएको हो भने यो नदीको उद्गम स्थल हिमालय हो। हिमालको हिउँ पग्लेर नै नदी तीव्र वेगमा बहिरहन्छ। हिउँको पानी भएकोले बाह्रै महिना चिसो पानी बगिरहन्छ। यो चिसापानी नदीको पानी एकदमै सफा हुन्छ। सफाले गर्दा पानी हरियो देखिन्छ। यो चिसापानी नदीमा होलीको दिन 17 युवाहरूले पुलबाट हाम फालेका थिए, जसमध्ये एकजना युवा नदीमा डुबेर बेपत्ता भए। बेपत्ता भएको 3 उनको लाश भेटिएको थियो। चिसापानीमा धेरै मानिसले ज्यान गुमाइसकेका छन्। फेरि पनि हाम फाल्ने हुन् कि भनेर सुरक्षाकर्मी धेरै खटाइएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली धेरै सङ्ख्यामा खटेका थिए। चिसापानी नदीमा बोटिङ गर्नेहरूको पनि ठुलो घुइँचो थियो। प्रति व्यक्ति नेपाली रुपैयाँ 200 लिइरहेका थिए। तालिम प्राप्त व्यक्तिहरूले बोटिङ गराइरहेका थिए। बोटिङ गर्दा चिसापानीको चिसो हावा खान पाइन्छ। कर्णाली नदीको एउटा अचम्मको विशेषता के पनि छ भने बिहान 12 हावा धेरै चल्छ र साँझ 5-6 फेरि हावा चल्छ। दिउँसो 12 हावा चल्न बन्द हुन्छ। यही हावा चल्ने प्रकृतिको मनमोहक दृश्य हेर्न आन्तरिक तथा बाह्य पर्यटक वर्षेनी लाखौँ सङ्ख्यामा आउने गर्दछन्। भारतबाट पनि धेरै मानिसहरू घुम्न आउँछन्। नवजोडीहरू भेट्न र बास बस्न पनि आउँछन्। कर्णाली बजारमा होटल व्यवसाय धेरै नै फस्टाएको छ। लजहरू पनि धेरै नै चल्ने गर्दछन्। काठमाडौँबाट आउने बसहरू पनि चिसापानीमै गाडी रोकेर यात्रुलाई चिया नास्ता र खाना खुवाउने गर्दछन्। त्यसकारण चिसापानीको होटल व्यवसाय फस्ताउँदो अवस्थामा छ। यही चिसापानीको प्राकृतिक मनमोहक दृश्यले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लोभ्याउने गर्दछ, जुन लोभले यो प्रकृतिमा सैर गर्न हजारौँ लाखौँ सङ्ख्यामा मानिसहरू कर्णालीमा आउने गर्दछन्। र यो दृश्य पनि तपाईँ देखिरहनु भएको छ। यो दृश्य नयाँ वर्षमा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो हो। आदरणीय दर्शक महानुभाव, तपाईँहरूले कर्णाली पुल घुम्नुभएको छैन भने कर्णाली पुल घुम्न आउनुहोला र यो कर्णाली पुलमा प्राकृतिक आनन्द लिएर जानुहोला। आदरणीय दर्शक महानुभाव, यस्तै यस्तै भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।